हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी बिबिएस 4th इयरको फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर टाइम भ्यालु अफ मनी पढ्न जाँदैछौँ, जसमा आज हामीले टाइम भ्यालु अफ मनी भनेको के हो र साथसाथै यसमा आउने हाम्रो सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट र यसै गरी हामीले प्रेजेन्ट भ्यालु अफ द मनीहरूको चाहिँ कसरी निकाल्ने भनेर हामी यसमा कन्सेप्ट पढ्न जाँदैछौँ र हामी एक्जाम्पलका साथसाथै अन्य एक्जाममा सोध्ने टाइपको क्वेसनहरू पनि गर्छौँ र हाम्रो आजको क्लास अगाडि बढ्दैछ यसरी। टाइम भ्यालु अफ द मनी के हो त हाम्रो टाइम भ्यालु अफ द मनी भनेको भन्दा आजको मनीको भ्यालु र अब फ्युचरमा हुने मनीको भ्यालु को बीच कतिको भिन्नता छ भन्ने कुरा चाहिँ हामीलाई टाइम भ्यालु अफ मनीले सिकाउने गर्दछ। जस्तै फ्युचरमा हुने पैसा जस्तै अथवा क्यास हुने गर्छ हो, त्यो मनीको इम्पोर्टेन्स र अब अहिले हामीसँग प्रेजेन्टमा रहिरहेको मनीको इम्पोर्टेन्स बिचको एउटा इन्ट्रेस्ट हुन्छ नि, भिन्नता आएर एउटा इन्ट्रेस्ट हुन्छ, त्यसलाई नै हामीले चाहिँ के भनिन्छ मनीको एउटा वर्थ हो भनेर चिन्छौँ। जस्तै यो एउटा टाइम भ्यालु अफ मनी भनेको चाहिँ कस्तो भन्दा चाहिँ मनीसँग चाहिँ एउटा के हुन्छ, टाइमसँग पनि एउटा भ्यालु हुने गर्दछ। भने मतलब प्रेजेन्टमा रहेको मनीको भ्यालु फरक र फ्युचरमा रहेको एउटै मनीको सेम एमाउन्टको भ्यालु फरक हुने गर्दछ भन्दछ। र यो कन्सेप्टले हामीलाई के भन्छ भन्दा आजको मनी चाहिँ एकदम मोर भ्यालुएबल छ देन द रुपिज अ इयर हेन्स। भने मतलब के हो भन्दा आजको मनी भन्दा चाहिँ फ्युचरमा हुने मनी भन्दा के हुने गर्दछ, एकदमै भ्यालुएबल हुने गर्दछ हाम्रो लागि चाहिँ। र हामीले चाहिँ यसलाई चाहिँ अब कुनै पनि इन्ट्रेस्ट रेट युज गरेर चाहिँ हामीले यसलाई एक्सप्रेस गर्न सक्छौँ है। भने चाहिँ के रहेछ हाम्रो टाइम भ्यालु अफ मनी भनेको चाहिँ भने मतलब भ्यालु अफ द मनी, प्रेजेन्टमा रहेको मनीको भ्यालु र फ्युचरमा रहेको मनीको भ्यालु बिच भिन्नता चाहिँ यसले हामीलाई देखाउने गर्दछ। र हाम्रो मोर भ्यालुएबल कुन भयो त भन्दा प्रेजेन्टमा रहेको मनीको भ्यालु चाहिँ मोर भ्यालुएबल छ देन द फ्युचरमा हुने मनीको भन्दा। जस्तै यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि एउटा इन्ट्रेस्ट रेट अथवा कुनै पनि रेट लगाएर चाहिँ हामीले थाहा पत्ता लगाउन सक्छौँ है। भने चाहिँ हाम्रो के रहेछ यो भनेको एउटा मनीको भ्यालु टाइम अनुसार, भने चाहिँ यो एउटा टाइम भयो नि हो, टाइम अनुसार चाहिँ मनीको भ्यालु कस्तो छ भने मतलब एउटा प्रेजेन्टमा रहेको मनीको भ्यालु र फ्युचरमा हुने मनीको भ्यालु बिच भिन्नता। र यसै गरी हाम्रो के रहेछ त हाम्रो टाइम भ्यालु अफ द मनी भनेर हामी यहाँ लेख्न जाँदैछौँ है। टाइम भ्यालु अफ मनी भनेको चाहिँ यो भनेको एउटा टाइम अनुसार हुने भ्यालु मनीको है। इट मिन्स मनी has time value. A rupee today is more valuable than a rupee a year hence. We use rate of interest to express the time value of money. र के रहेछ त हाम्रो टाइम भ्यालु अफ मनी भनेको भन्दा इट मिन्स मनी ह्याज टाइम भ्यालु, भनेपछि टाइम अनुसार चाहिँ मनीको भ्यालु हुने गर्दछ। अर्थात् यो
अहिले प्रेजेन्टमा रहेको मनीको भ्यालु भन्दा फ्युचरमा रहेको मनीको भ्यालु कति हुने गर्दछ, बढी हुने गर्दछ कि कम हुने गर्दछ कि, र कुन चाहिँ मोर भ्यालुएबल हुने गर्दछ भनेर चाहिँ हामीले टाइम भ्यालु अफ मनीले चाहिँ हामीलाई सिकाउने गर्दछ है, देखाउने गर्दछ। अ रुपी टुडे इज मोर भ्यालुएबल देन अ रुपी अ इयर हेन्स भने चाहिँ के रहेछ, टुडेको मनी भने मतलब अहिले हामीसँग प्रेजेन्टमा रहेको मनी चाहिँ मोर भ्यालुएबल छ देन द हामीसँग फ्युचरमा हुनेवाला मनी भन्दा भनेर चाहिँ हामीले यसमा थाहा पायौँ। र वी युज रेट अफ इन्ट्रेस्ट टु एक्सप्रेस द टाइम भ्यालु अफ मनी भने चाहिँ हामीले के युज गर्दछौँ भन्दाखेरि रेट अफ द इन्ट्रेस्ट के को लागि चाहिँ युज गर्छ भन्दा टु एक्सप्रेस द टाइम भ्यालु अफ मनी भने चाहिँ टाइम भ्यालु अफ मनीलाई चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ हामीले के पनि युज गर्न सक्छौँ, इन्ट्रेस्ट रेट पनि युज गर्न सक्छौँ भने चाहिँ अब इन्ट्रेस्ट रेटको त कुरा आयो है। अब हाम्रो टाइम भ्यालु अफ मनी भनेर पनि थाहा भयो र इन्ट्रेस्टको कुरा आयो भने चाहिँ कस्तो इन्ट्रेस्टले चाहिँ हामीले चाहिँ कस्तो इन्ट्रेस्ट युज गरेर चाहिँ हामीले थाहा पाउन सक्छौँ त भन्ने मतलब इन्ट्रेस्ट रेट हुन्छ नि। यो भनेको हाम्रो के भयो, रेट अफ इन्ट्रेस्ट। रेट अफ इन्ट्रेस्ट हाम्रो के हुने गर्दछ त, इन्ट्रेस्टको रेट भनेपछि अब यो इन्ट्रेस्ट काट्ने तरिका अब के पनि हुनसक्छ, एउटा हुन सक्दछ सिम्पल इन्ट्रेस्ट र अर्को हुन सक्दछ कम्पाउन्ड इन्ट्रेस्ट भने चाहिँ अब हामी पढ्न जाँदैछौँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भने चाहिँ के रहेछ त। हामीले यो सिम्पल इन्ट्रेस्ट भन्ने कुरा हामीले सानै क्लासदेखिबाट पढ्दै आएको कुरा हो है। यसमा के हुन्छ, इन्ट्रेस्ट निकाल्ने फर्मुला भनेको हाम्रो पिटिआर अपन 100 भने चाहिँ यो के हो त, इन्ट्रेस्ट निकाल्ने फर्मुला हो यो भनेको। कस्तो इन्ट्रेस्ट भन्दा सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला, पी भनेको हामीलाई थाहा छ प्रिन्सिपल एमाउन्ट र टी भनेको हामीलाई टाइम र आर भनेको हाम्रो रेट हो। यसरी चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट चाहिँ हामीले इजिली नै पहिलादेखि नै हामीले पढ्दै आएको कुरा हो। र कम्पाउन्ड इन्ट्रेस्ट पनि हामीले पढ्न त हामीले पहिलादेखि नै पढ्दै आएको हो, तर हामीले यो टाइम भ्यालु अफ मनी निकाल्दाखेरि म्याक्सिमम युज हुने रेट भनेको हाम्रो के हो, कम्पाउन्ड इन्ट्रेस्ट। हामी यसलाई अलि डेप्थमा गएर पढ्छौँ। तर अब हामीलाई थाहा छ नि त सिम्पल इन्ट्रेस्ट भनेको इजिली निकाल्ने हो कि पिटिआर अपन 100 त्यो हामीलाई थाहा छ। र कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लाग्नेलाई चाहिँ हामी के भन्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ भने चाहिँ के रहेछ त। अब हाम्रो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टलाई हामीले डिफाइन गर्दाखेरि भन्दा हाम्रो नम्बर 1मा आयो सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ के हो भन्दा जसलाई चाहिँ हामीले सिम्पल पर्सेन्टेज युज गरेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। सिम्पल इन्ट्रेस्ट may be defined as interest that is calculated as a simple percentage of the original amount। ल यो भयो हाम्रो सिम्पल इन्ट्रेस्टको डेफिनेसन। अब यसै गरी हामीले फर्मुला हामीलाई थाहा छ त्यो भनेको पिटिआर अपन 100 हो र हाम्रो फर्मुला रहेको छ फर्मुलामा सिम्पल इन्ट्रेस्टलाई हामीले सर्टकटमा बनाऊ एसआई इक्वल्स टु पिटिआर अपन 100 वेयर पी भनेको हाम्रो
प्रिन्सिपल भयो हैन, प्रिन्सिपल एमाउन्ट र टी भनेको हाम्रो टाइम, मतलब हाम्रो के हो त म्याचुरिटी पिरियड कहिले हो भनेर जनाइन्छ यसलाई, र आर भनेको हाम्रो रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट। यसरी चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट आउने गर्दछ। भनेपछि जस्तै के भयो त भन्दा फर एक्जाम्पलको लागि हाम्रो के छ भन्दा जस्तै हाम्रो प्रिन्सिपल एमाउन्ट पी भनेको चाहिँ ₹10,000 र हाम्रो टाइम भनेको के हुनसक्छ 5 इयर्स, 5 इयर, र हाम्रो रेट अफ इन्ट्रेस्ट कति थियो त भन्दा 10% थियो। भनेदेखि हामीलाई यसले के निकाल्छ, क्वेसनले हामीलाई के रिक्वायर गर्छ, रिक्वायर्ड सिम्पल इन्ट्रेस्ट। हामीलाई थाहा छ सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला त्यो हो SI = PTR/100। भने चाहिँ हाम्रो पी कति छ त, पी भनेको हामीलाई थाहा छ 10,000 र भने इन्टु र टी भनेको हाम्रो कति छ 5 इयर्स र हाम्रो आर भनेको कति छ 10% भने चाहिँ डिभाइड बाई 100। यसरी आउने गर्दछ हाम्रो सिम्पल इन्ट्रेस्ट। कति आयो त हाम्रो 10,000 × 5 × 10 डिभाइड बाई 100 गरेर हाम्रो इन्ट्रेस्ट रहेको छ हाम्रो ₹5,000 है। यसरी आउने गर्दछ हाम्रो सिम्पल इन्ट्रेस्ट। तर हाम्रो सिम्पल इन्ट्रेस्ट भन्दा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ बिल्कुलै फरक छ। सिम्पल इन्ट्रेस्टमा के गर्छ, प्रिन्सिपल पोर्सनमा मात्रै इन्ट्रेस्ट लाग्ने गर्दछ, तर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लाग्ने गर्दछ। मतलब के हो भनेदेखि चाहिँ पहिलो वर्षमा 10,000 हाम्रो के थियो प्रिन्सिपल पोर्सन, त्यसमा हाम्रो 10% इन्ट्रेस्ट लगाएर हाम्रो कति आउने भयो त 1000 थप्ने भयो। भने यो के हो, यो हाम्रो फर्स्ट इयरको लागि। र तर हाम्रो सेकेन्ड इयरमा के हुने भयो त, कुनमा इन्ट्रेस्ट लाग्ने भयो भन्दा चाहिँ प्रिन्सिपल पोर्सनमा मात्रै होइन, प्लस हाम्रो इन्ट्रेस्टमा पनि लाग्ने भयो। हाम्रो इन्ट्रेस्ट भने मतलब कतिमा लाग्ने भयो 10,000 + 1,000 गरेर हाम्रो इन्ट्रेस्ट लाग्ने भयो। 11,000 को 10% गरेर चाहिँ यसरी इन्ट्रेस्ट लाग्ने भयो। त्यो भनेको हाम्रो 1100 भने चाहिँ हाम्रो डिफ्रेन्स भनेको यही हो। तर हाम्रो यदि सिम्पल इन्ट्रेस्ट भएको भए के हुन्थ्यो त, एभ्री इयर चाहिँ जहिले पनि प्रिन्सिपल एमाउन्ट भनेको हाम्रो के भयो, मानौँ 10,000 थियो भनेदेखि 10,000 को 10% भने चाहिँ 1000। यसरी मात्रै हाम्रो इन्ट्रेस्ट जहिले पनि केमा लाग्थ्यो, सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल पोर्सनमा मात्रै हाम्रो इन्ट्रेस्ट लाग्छ। भनेदेखि त्यस्तो युज गरेर लगाएको छ भनेदेखि हामी के मान्छौँ त्यसलाई भने सिम्पल इन्ट्रेस्ट युज गरेको भनेर मान्छौँ। यसै गरी अर्को छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्टमा हाम्रो के भयो त, इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट भने मतलब प्रिन्सिपल पोर्सन प्लस इन्ट्रेस्टमा पनि अर्को वर्षमा चाहिँ इन्ट्रेस्ट लाग्ने रहेछ भनेर चाहिँ हामीले यो राम्रोसँग बुझ्यौँ है। धेरै गाह्रो छैन यसमा। र अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको टर्न छ। यसमा छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट के हो त हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भनेको भन्दा कम्पाउन्ड interest is the interest calculated on total of previously earned interest and the original principal। यसरी नै रह्यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको नाम। के रहेछ त हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भनेको भन्दा कम्पाउन्ड इन्ट्रेस्ट इज द इन्ट्रेस्ट क्यालकुलेटेड अन
total of the previously earned interest and the original principal। भनेपछि हाम्रो यसको फर्मुला के भयो त? अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला रहेको छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नेको। हामी यसलाई भनौँ सिआई भनौँ, यसलाई सर्टकटमा। कम्पाउन्ड इन्ट्रेस्ट भनेको हाम्रो जस्तै के हुने गर्दछ, प्रिन्सिपल पोर्सनमा पनि इन्ट्रेस्ट। यसको लागि हामी यसको फर्मुला हामी कसरी निकाल्छौँ भन्दा, जस्तै मानौँ कि हाम्रो टाइम भ्यालु अफ अनुसार चाहिँ हाम्रो निकाल्ने फर्मुला हामीलाई थाहा हुनु पर्यो है। यसरी हामीले सिम्पल इन्ट्रेस्ट हुँदाखेरि हामीले मेन फोकस गर्नुपर्ने भनेको केमा हो? टाइम भ्यालु अफ मनी निकाल्दाखेरि। भनेपछि अब यसमा हाम्रो अर्को यहाँ के छुटेछ भन्दा चाहिँ सिम्पल इन्ट्रेस्ट हुन्छ नि हो। सिम्पल इन्ट्रेस्ट हुँदाखेरि है, सिम्पल इन्ट्रेस्ट हुँदाखेरि हाम्रो टाइम भ्यालु अफ मनी निकाल्दाखेरि हामीले कसरी निकाल्छौँ त? पिभी भनेको हामीलाई थाहा छ प्रेजेन्ट भ्यालु, र यो भनेको के भयो हाम्रो? पिभी भनेको प्रेजेन्ट भ्यालु र एफबी भनेको हाम्रो फ्युचर भ्यालु। यसरी रह्यो हाम्रो प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु। इन केस अफ सिम्पल इन्ट्रेस्ट भएको केसमा चाहिँ हामीहरूले प्रेजेन्ट भ्यालु कसरी निकाल्ने त भन्ने कुरा है। हामीले मेन भनेको मतलब टाइम भ्यालु अफ द मनी पढ्दैछौँ नि है। यसको फर्मुला हामीलाई यसको थाहा नै छ। यो भने मतलब यसमा के भयो भन्दाखेरि यसमा लाग्ने भनेको प्रिन्सिपल पोर्सन प्लस इन्ट्रेस्ट भने मतलब यो प्रिभियस इयरको के भयो रे? प्रिभियस इयरको प्लस। अब यसमा हो भने चाहिँ के भयो? प्रिन्सिपल पोर्सनमा मात्रै होइन है, प्रिन्सिपल पोर्सनमा मात्रै होइन, यो प्रिन्सिपल अर्न गरेको प्लस इन्ट्रेस्ट, प्रिन्सिपल पहिला रहेको प्लस हामीले अर्न गरेको एमाउन्टलाई नै पछि हाम्रो रेट अफ इन्ट्रेस्ट के गरेर रेट अफ इन्ट्रेस्ट युज गरेर चाहिँ हामी के निकाल्छौँ? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ है। र अब यदि चाहिँ हामीले टाइम भ्यालु अफ मनी हामी पढ्दैछौँ जसमा चाहिँ हामीले चाहिँ भ्यालु अफ द मनी, पहिलाको मनी र अहिलेको मनीमा कति डिफ्रेन्स छ भनेर हामीले निकाल्न खोज्दैछौँ। त्यसमा हाम्रो सिम्पल इन्ट्रेस्ट भएको केसमा चाहिँ हामीले कसरी निकाल्ने फ्युचर टाइम भ्यालु अफ मनी भनेर हामी यहाँ पढ्न जाँदैछौँ। जसमा हाम्रो सिम्पल इन्ट्रेस्ट हुने बेलामा पिभी कसरी निकाल्ने भने मतलब पिभी भने मतलब प्रेजेन्ट भ्यालु अफ द मनी कसरी निकाल्ने भन्ने कुरा हाम्रो रहेको छ। इन केस सिम्पल इन्ट्रेस्ट रहेको छ भने हाम्रो पिभी हामीले निकाल्ने भनेको फ्युचर भ्यालु डिभाइड बाई 1 प्लस आई इन्टु एन भने मतलब के भयो? आई भनेको हाम्रो के छ? हाम्रो थाहा छ रेट अफ इन्ट्रेस्ट है, रेट अफ इन्ट्रेस्ट। यसलाई हामीले आरको सट्टामा के लेख्यौँ? आई लेख्यौँ है। भनेपछि पछि के रहेछ त हाम्रो प्रेजेन्ट भ्यालु अफ द मनी निकाल्दाखेरि हामीले फ्युचर भ्यालु डिभाइड बाई 1 प्लस आई इन्टु एन। तर बट यो कम्पाउन्ड इन्ट्रेस्ट भएको केसमा के हुन्थ्यो त? प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला भनेको फ्युचर भ्यालु डिभाइड बाई 1 प्लस आई को पावर एन। भनेपछि के रहेछ त? डिफ्रेन्स हेर्नु न, डिफ्रेन्स यहाँ हेर्नु त के छ? सिम्पल इन्ट्रेस्ट हुँदाखेरि चाहिँ हामीले इन्टु एन गऱ्यौँ, तर कम्पाउन्ड इन्ट्रेस्ट हुँदाखेरि हामीले के गर्यौँ? पावर, होलको पावर एन गऱ्यौँ हो। हाम्रो डिफ्रेन्स रहेको छ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट हुँदाखेरि चाहिँ हामीले प्रेजेन्ट भ्यालु अफ मनी कसरी निकाल्ने भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ। तर अब यसै गरी यो फर्मुलाबाट सिम्पल इन्ट्रेस्ट हुने केसमा, कुन केसमा? सिम्पल इन्ट्रेस्ट अनुसार चाहिँ यदि हामी फ्युचर भ्यालु निकाल्नु पर्यो हामीलाई है, फ्युचर भ्यालु चाहिँ सोध्दैछ भनेपछि हामीले चाहिँ अब यही फर्मुलाबाट हामीले निकाल्न सक्छ कि सक्दैनौँ त? प्रेजेन्ट भ्यालु यहाँ हेर्नु त, जस्तै हामीले फ्युचर भ्यालुलाई जस्ताको जस्तै राखौँ र हाम्रो के आउँछ त? यहाँ 1 भएको भए
यसरी हाम्रो क्रस मल्टिप्लाई हुन जान्थ्यो भने चाहिँ के हुने रहेछ हाम्रो प्रेजेन्ट भ्यालु इन्टु 1 प्लस आई इन्टु यन, यसरी हाम्रो फर्मुला बन्ने रहेछ। भनेपछि के भयो त हाम्रो भनेको फ्युचर भ्यालु भनेको पिभी इन्टु 1 प्लस आई इन्टु यन है, यसरी हाम्रो हुने रहेछ फ्युचर भ्यालु निकाल्ने एउटै फर्मुलाबाट है। र यसै गरी अब हामीलाई फ्युचर भ्यालु सोध्यो कुनको केसमा, इन केस अफ कम्पाउन्ड इन्ट्रेस्टको केसमा चाहिँ हाम्रो फ्युचर भ्यालु कसरी निकाल्ने त भन्दा यही फर्मुलाबाट हामीलाई थाहा छ यो इक्वल्स टु भएको बेलामा के हुन्छ, यो हाम्रो कस्ट मल्टिप्लाई हुन्छ यसरी। भन्छ पिभी इन्टु यस्तो गर्दा कति भयो त एफभीलाई एफभी 1 जा एफभी लेख्यो, पिभी इन्टु के आउनु भयो त 1 प्लस आईको पावर यन भनेपछि के हुने भयो त यो भनेको हाम्रो एफभी इक्वल्स टु पिभी अनि 1 प्लस आईको पावर यन हो, यसरी आउने भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट। यसरी नै रहेको छ हाम्रो फर्मुलाहरू है, प्रेजेन्ट भ्यालु कसरी निकाल्ने, फ्युचर भ्यालु कसरी निकाल्ने भन्ने कुरा। तर अब कहिलेकाहीँ अब हामीलाई क्वेसनले के दिन्छ भन्दा चाहिँ इन्ट्रेस्ट चाहिँ कसरी पेड गर्छ त, इन्ट्रेस्ट पेड गर्ने तरिका पनि हुने गर्दछ। जस्तै अब एनुअल्ली हुन्छ, के हुन्छ एनुअल्ली भने चाहिँ हाम्रो के भयो त भनेपछि वर्षमा भने मतलब 1 इयरमा कतिचोटि पेड गर्ने त 1 टाइम, ओन्ली 1 टाइम्स मात्रै पेड गर्ने एनुअल्लीमा। र सेमी एनुअल्ली हुन्छ अर्को हाम्रो के हुन्छ सेमी एनुअल्लीमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ वर्षमा भनेपछि 1 इयरमा हामीले 2 टाइम्स पेड गर्छौँ। कति गर्छौँ 2 टाइम्स चाहिँ हामीले इन्ट्रेस्ट पेड गर्छौँ। के गर्छौँ पेड गर्छौँ कि इन्ट्रेस्ट हामीले पेड गर्छौँ भनेपछि हाम्रो एउटा भयो एनुअल्ली र अर्को भयो हाम्रो सेमी एनुअल्ली। र अब अर्को हाम्रो के पनि हुन सकिन्छ त क्वार्टरली पनि हुन सकिन्छ नि है। क्वार्टरली भनेपछि हाम्रो के भयो त क्वार्टरली भनेको मतलब 1 इयरमा कति टाइम्सचोटि पेड गर्ने भन्दा चाहिँ 1 इयरमा 4 टाइम्स पेड गर्ने भनेपछि के भयो अरे हाम्रो क्वार्टरली भनेको चाहिँ 4 टाइम्स चाहिँ इन्ट्रेस्ट चाहिँ पेड गर्छ अरे भनेर भन्छ यसले हामीलाई है, क्वार्टरली रहेछ भने। यदि हाम्रो विकली थियो भनेदेखि जस्तै के छ त इन्ट्रेस्ट चाहिँ पेड गर्छ अरे कहिले विकली अनुसार भनेपछि 1 इयरमा कति टाइम्स पेड गर्छ त यसले भनेपछि हाम्रो 52 विक्स हुन्छ हाम्रो वर्षमा भनेपछि 52 टाइम्स चाहिँ यसले पेड गर्ने गर्दछ। र यसै गरी अर्को के हुन सक्छ त मन्थली हुन सकिन्छ भनेपछि हाम्रो 1 इयरमा चाहिँ मन्थली भनेपछि 12 टाइम्स चाहिँ इन्ट्रेस्ट चाहिँ पेड गर्न सकिन्छ भनेदेखि अब हाम्रो यसमा फरक हुने भयो। अब हामी सिम्पल इन्ट्रेस्टको बारेमा केही नपढौँ है, यसमा हाम्रो यति नलेज भयो भने हामीलाई पुग्छ। अब हामी सबै केसँग रिलेटेड पढ्छौँ, सबै हाम्रो कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड कुरा पढ्छौँ। भनिसकेपछि अब एनुअल्ली भएको केसमा हाम्रो हेरौँ है, एनुअल्लीको केसमा चाहिँ हाम्रो सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने भने मतलब कम्पाउन्ड इन्ट्रेस्ट छ अरे त्यतिखेर चाहिँ हामीले प्रेजेन्ट भ्यालु अफ मनी चाहिँ कसरी निकाल्ने भन्ने कुरा हेरौँ है। जस्तै एनुअल्ली छ भनेदेखि हाम्रो प्रेजेन्ट भ्यालु अफ मनी के हुने भयो, हाम्रो यहाँ फर्मुला हुने भयो एफभी डिभाइड बाई 1 प्लस आईको पावर यन इन्टु 1 हुने भयो। के हुने भयो 1 मात्रै हो नि त, हामीले इन्ट्रेस्ट कसरी यन भनेको त हाम्रो पहिल्यै नै थियो फर्मुलामा जे थियो त्यो नै भइहाल्यो। तर हाम्रो फर्मुलामा यो छ नि यतिसम्म चाहिँ सेम लेख्ने, तर के भयो त हाम्रो कतिचोटि पेड गर्छ त टाइम्स हेरौँ त एकचोटि मात्रै भन्ने चाहिँ इन्टु 1 गर्ने। र अब हाम्रो इन्ट्रेस्टलाई पनि हामीले के गर्ने भयो त इन्ट्रेस्ट त हाम्रो इयरमै हो नि त, इयरली रेटै छ नि त, त्यही भएर हामीले केही पनि गर्नु परेन। अब यसै गरी हाम्रो के भएको सेमी एनुअली भएको केसमा के गर्नु पर्यो त पिभी निकाल्ने बेला भन्दा एफभी डिभाइड बाई 1 प्लस आई। सेमी एनुअली भनेपछि यो इन्ट्रेस्टलाई पनि डिभाइड बाई 2 गर्नु पऱ्यो नि त भनेपछि वर्षमा 2 चोटि, आईलाई पनि डिभाइड बाई 2 गर्ने र यनलाई पनि इन्टु 2 गर्ने भनेपछि हाम्रो कहाँ इम्प्याक्ट पऱ्यो त एउटा इम्प्याक्ट पऱ्यो यो आईको केसमा
र आई भनेको हाम्रो इन्ट्रेस्ट रेट र अर्को हाम्रो इम्प्याक्ट पऱ्यो यो n इन्टु 2 भने चाहिँ अब हजुरहरूले पनि बनाउन सक्नुहुनेछ है। यसमा कसरी बनाउन सक्नुहुन्छ ल हेर्नु त ल हामीले कतिचोटि पेड गर्छौँ क्वार्टरली हुने बेलामा 4 टाइम्स भने चाहिँ हाम्रो 4 टाइम्स पेड गर्ने रहेछ इन्ट्रेस्ट चाहिँ भने चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु अफ मनी निकाल्दाखेरि हाम्रो के निस्केछ फर्मुला कहाँ इम्प्याक्ट पर्ने भयो हेरौँ त भन्दा एफए डिभाइड बाई 1 प्लस आई डिभाइड बाई 2 हो त 2 हो त हाम्रो डिभाइड बाई 2 गर्ने हो त होइन नि किनभने हामीले 2 टाइम्स मात्रै पेड गर्छौँ त वर्षमा होइन हामीले कति टाइम्स पेड गर्छौँ 4 चोटि भनेपछि हामी के गर्यौँ यसलाई डिभाइड बाई 4 अनि के भयो हाम्रो n इन्टु 4 ल इम्प्याक्ट देख्नुभयो हो यस्तै हो हाम्रो फरकहरू ल अब यसै गरी हजुरले यो विकलीवाला पनि गर्न सक्ने हुनेछ त्यो भनेको कसरी गर्ने भयो प्रेजेन्ट भ्यालु इक्वल्स टु फ्युचर भ्यालु डिभाइड बाई 1 प्लस आई भने चाहिँ 52 विक्स भने चाहिँ हामी के गर्छौँ त विकली भने चाहिँ 52 टाइम्स गर्छौँ र यनमा हामीले 52 टाइम्स नै मल्टिप्लाई गर्छौँ। यसै गरी अर्को हाम्रो छ मन्थलीको केसमा पनि के हुन्छ त फ्युचर भ्यालु डिभाइड बाई 1 प्लस आईको पावर मन्थली भने चाहिँ मन्थ भने चाहिँ एक वर्षमा कति मन्थ हुन्छ त भन्दाखेरि 12वटा हुन्छ भने चाहिँ डिभाइड बाई 12 भने चाहिँ अनि n इन्टु 12 हो। यसरी नै भयो हाम्रो इन्ट्रेस्ट रेट चाहिँ हामीले दिँदैछौँ कसरी एनुअल्ली सेमी एनुअल्ली क्वार्टरली विकली र मन्थली हो। यसरी नै हाम्रो इम्प्याक्ट पर्ने गर्दछ भने चाहिँ हाम्रो कहाँ इम्प्याक्ट पर्ने रहेछ एउटा भनेको रेट अफ इन्ट्रेस्ट त्यो भनेको आई हो र यनमा भनेको n भनेको हाम्रो नम्बर अफ द इयर्स भने चाहिँ म्याचुरिटी पिरियड चाहिँ कति टाइम्स चाहिँ रहेछ इयर चाहिँ भन्ने कुरा चाहिँ हुने भयो भनेर यसरी हामीले फरक छुटाउन सक्छौँ। अब हामीलाई यदि क्वेसनमा हामीलाई एनुअल्ली सेमी एनुअल्ली क्वार्टरली र विकली अथवा मन्थलीको बारेमा भन्दाखेरि हामीले इजिली हामीले हिसाब गर्न सक्छौँ। र हामीले अब भन्न त भन्यौँ यो हामीले प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु भनेर त हामीले यहाँ फर्मुला त लेख्यौँ अब वास्तवमा यो प्रेजेन्ट भ्यालु भनेको के हो र फ्युचर भ्यालु भनेको के हो भनेर हामीलाई थाहा हुनु पर्यो। हामीले नर्मली यसो हेर्दा त प्रेजेन्ट भ्यालु भनेको मतलब मनीको अहिलेको भ्यालु भने चाहिँ प्रेजेन्टमा चाहिँ कुनै पनि मनीको चाहिँ कति भ्यालु छ भन्ने कुरा भयो र फ्युचर भ्यालु भनेको चाहिँ कुनै पनि मनीको चाहिँ फ्युचरमा भ्यालु कति हुने गर्दछ भनेर चाहिँ हुने भयो भनेर अब हामी मानौँ एउटा जस्तै अब के छ त हामी अब सुरुमा चाहिँ अब के गर्नुभन्दा मान्नुभन्दा अगाडि चाहिँ प्रेजेन्ट भ्यालु अफ सम अफ मनीको चाहिँ हामी राम्रोसँग चाहिँ यसलाई डिफाइन गरौँ पहिला है। हाम्रो 1 मा रहेको छ प्रेजेन्ट भ्यालु अफ अ सम अफ मनी यो भनेको के हो भन्दा प्रेजेन्ट भ्यालु अफ अ सम अफ मनी टु बी received at a future date is determined by discounting the future value at the interest rate that the money hold on over the period भन्छ के रहेछ त हाम्रो प्रेजेन्ट भ्यालु अफ अ सम अफ मनी भन्दा प्रेजेन्ट भ्यालु अफ अ सम अफ मनी टु बी रिसिभ्ड एट अ फ्युचर डेट इज डिटरमाइन्ड बाई डिस्काउन्टिङ द फ्युचर भ्यालु एट द इन्ट्रेस्ट रेट द्याट द मनी कुल्ड अन ओभर द पिरियड भनेपछि हाम्रो के रहेछ त प्रेजेन्ट भ्यालु अफ अ सम अफ अ मनी भन्दा चाहिँ यो एउटा जसलाई चाहिँ
यस्तो फ्युचर भ्यालु, फ्युचरमा आउने मनी थियो जसलाई चाहिँ हामीले डिस्काउन्टिङ रेट भने चाहिँ डिस्काउन्टिङ रेट अथवा एउटा इन्ट्रेस्ट रेट लगाएर चाहिँ हामीले त्यसलाई डिस्काउन्टिङ गरेर चाहिँ फ्युचरमा आउने मनीहरूलाई चाहिँ डिस्काउन्टिङ गरेर चाहिँ हामीले एउटा कुनै पनि मनी प्राप्त गर्छौँ भनेदेखि त्यसलाई के भन्छौँ, प्रेजेन्ट भ्यालु अफ अ सम अफ अ मनी भन्छौँ। भने चाहिँ के भयो, फ्युचरमा आउने कुनै पनि अर्निङहरू अथवा मनीहरू हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले डिस्काउन्टिङ गरेर कुनै एउटा डिस्काउन्टिङ फ्याक्टरहरू युज गरेर चाहिँ हामीले यदि चाहिँ कुनै पनि मनीको चाहिँ अहिले प्रेजेन्टमा रहेको भ्यालु पत्ता लगाउन सक्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ, प्रेजेन्ट भ्यालु अफ अ सम अफ अ मनी भनिसकेपछि जुन फ्युचर भ्यालु चाहिँ हाम्रो चाहिँ ओभर द पिरियड भने मतलब जस्तै हाम्रो म्याचुरिटी पिरियड 5 इयर्स थियो भनेदेखि त्यो 5 इयर्ससम्म पिरियडसम्म चाहिँ कमाउने पैसालाई चाहिँ कुनै पनि एउटा इन्ट्रेस्ट रेट अथवा डिस्काउन्टिङ रेट युज गरेर चाहिँ हामीले चाहिँ प्रेजेन्ट भ्यालु भने चाहिँ आजको डेटसम्म चाहिँ हामीले चाहिँ त्यसलाई डिस्काउन्टिङ गरेर ल्याउन सक्छौँ भनेदेखि त्यसलाई के भन्छौँ, प्रेजेन्ट भ्यालु अफ अ सम अफ अ मनी अथवा त्यसरी लिएर आएको मनीलाई चाहिँ के भन्छौँ हामी, प्रेजेन्ट भ्यालु अफ अ मनी भने चाहिँ। अब अर्को के भयो हाम्रो फ्युचर भ्यालु। के हो त हाम्रो फ्युचर भ्यालु अफ अ सम अफ अ मनी भनेको, फ्युचर भ्यालु भने चाहिँ भविष्यमा भने चाहिँ प्रेजेन्टमा हामीसँग रहेको मनीको चाहिँ भविष्यमा चाहिँ कति रहेको छ भ्यालु भन्ने कुरा चाहिँ यसले देखाउने गर्दछ। भने मतलब जस्तै आज हामीसँग 50 रुपियाँ अथवा 50,000 थियो, त्यो 50,000 अथवा 50 रुपियाँको चाहिँ फ्युचरमा भने मतलब आजभन्दा 1 वर्षपछि अथवा 2 वर्षपछि अथवा 3 वर्षपछि अथवा 10 वर्षपछि चाहिँ त्यो 50 रुपियाँ अथवा 50,000 बराबरको एमाउन्टको चाहिँ फ्युचरमा चाहिँ कति भ्यालु हुन्छ भन्ने कुरा चाहिँ हाम्रो फ्युचर भ्यालुले कुरा गर्दछ। भनेपछि के भयो हाम्रो यो भनेको फ्युचर भ्यालु इज द भ्यालु एट सम फ्युचर टाइम अफ अ प्रेजेन्ट amount of money or a series of payment अथवा payments evaluated at a given interest rate। के रहेछ हाम्रो फ्युचर भ्यालु भनेको, फ्युचर भ्यालु इज द भ्यालु एट सम फ्युचर टाइम अफ अ प्रेजेन्ट एमाउन्ट अफ मनी अर अ सेरिज अफ अ पेमेन्ट इभ्यालुएटेड एट अ गिभन इन्ट्रेस्ट रेट। भने चाहिँ हाम्रो के भन्नुभयो त, ल मानौ हाम्रो यहाँ यो के छ, यो हाम्रो इयर के भयो, ल मानौ हाम्रो यसमा के छ, यो भनेको हाम्रो इयर 0 र 1 2 3 4 र 5 इयर्स रहेको छ भनिसकेपछि हाम्रो चाहिँ यो प्रेजेन्टमा हाम्रो मनी कति थियो त, एउटा केस भयो, यो फर्स्ट केस भयो है, एउटा केस हुनसक्छ, केस 1 मा चाहिँ हाम्रो 50,000 थियो हाम्रो इयर 0 मा भनेदेखि हाम्रो यो एमाउन्टको चाहिँ फ्युचर भ्यालु भनेको के भयो हाम्रो एट द इन्ड अफ इयर भनेपछि इन्ड अफ द 5th इयर भनौँ न, एट द इन्ड अफ द इयरमा चाहिँ भनेपछि 5 वर्षको अन्तिममा चाहिँ फ्युचर भ्यालु कति रहेको छ त, यो 50,000 को, जसलाई चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ, एउटा डिस्काउन्टिङ रेट युज गरेर। डिस्काउन्टिङ रेट हाम्रो मानौँ 10% थियो भनेदेखि यसको चाहिँ हाम्रो फ्युचरमा भ्यालु कति हुनेछ भन्ने कुरा हामीलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ। भनेपछि कसरी, डिस्काउन्टिङ रेट युज गरेर। भनेपछि ल मानौँ फ्युचर भ्यालु भनेको हाम्रो के भन्नुभयो, यो 50,000 प्रेजेन्ट 50,000 हाम्रो के हुनुभयो, यो अहिले हाम्रो प्रेजेन्टमा रहेको मनीलाई हामीले चाहिँ के युज गर्ने त, डिस्काउन्टिङ रेट युज गरेर चाहिँ यदि कुनै पनि एमाउन्ट आउँछ भने त्यसलाई के भन्छ हामी, फ्युचर भ्यालु भनिन्छ है। यसलाई
यो भयो हाम्रो एउटा केस। र अर्को चाहिँ के हुन सकिन्छ भन्दा चाहिँ केस 2 मा चाहिँ इयर 0 मा हामीसँग केही थिएन, तर इयर 1 मा हामीलाई 5,000 कमायौँ हामीले इयर 1 मा, र इयर 2 मा गएर हामीले 10,000 कमायौँ। त्यसै गरी इयर 3 मा हामीले 15,000 कमायौँ, र इयर 4 मा गएर हामीले फेरि 5,000 कमायौँ, र इयर 5 मा हामीले 10,000 कमायौँ। भनेदेखि हाम्रो यो इन्ड अफ द 5th इयर भने चाहिँ के भयो, 5 वर्षको अन्तिममा चाहिँ हाम्रो फ्युचर भ्यालु चाहिँ कति हो त भन्ने कुरा हामीलाई क्वेसन आयो कि। त्यो भने मतलब हामीले कुनै पनि डिस्काउन्टिङ रेट युज गरेर यो मनीहरूलाई भने मतलब यो इयर 1 को मनीलाई हामीले यो 5 वर्षको अन्त्यमा लानु पऱ्यो नि त। हो, कुनै रेट जस्तो मानौँ 10% भने चाहिँ यो 5,000लाई चाहिँ हामीले डिस्काउन्टिङ रेट युज गऱ्यौँ भने चाहिँ त्यो रेट गरेर चाहिँ हामीले 5,000लाई कहाँ लग्यो, 5 इयरको अन्तिममा, र 2,000लाई पनि कहाँ लगिजान्छौँ हामीले, 10,000लाई पनि 5 इयर्सको अन्तिममा, 3 वर्ष जस्तै 15,000लाई पनि हामी कहाँ लैजान्छौँ 5 वर्षको अन्तिममा, र 4 वर्षको एमाउन्टलाई पनि यसरी 5 वर्षको इयरमा चाहिँ हामी यसरी यसलाई लगेर जान्छौँ भनेदेखि त्यो जुन एमाउन्ट आउँछ नि त्यो भनेको हाम्रो फ्युचर भ्यालु हुने गर्दछ कि। यसरी भयो हाम्रो। जस्तै एकैचोटि हाम्रो 0 मा रहेको एमाउन्टलाई ठ्याक्कै डाइरेक्ट डिस्काउन्टिङ गरेर इयर 0 मा लाने केस, इयर 5 को इन्डमा लगेर जाने केस भयो एउटा। अर्को केस भयो हाम्रो अनि जस्तै प्रत्येक वर्ष के भने मतलब हरेक वर्ष चाहिँ पैसा चाहिँ कमाइरहेछ, त्यो पैसालाई चाहिँ हामीले एउटा अन्तिम वर्ष अथवा 5 इयर्सको अन्तिममा चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले डिस्काउन्टिङ गर्नुपर्ने हुन्छ है। यसरी नै हाम्रो फ्युचर भ्यालु, प्रेजेन्ट भ्यालु अफ द मनीको कन्सेप्ट यही छ। र अब हामीलाई अर्को एउटा के पनि कुरा आउँछ, कन्सेप्ट आउँछ भन्दा चाहिँ जस्तै एन्युटी र एन्युटी ड्युजको कुरा आउँछ है यसमा। अब हामीले प्रेजेन्ट भ्यालुको कुरा त गऱ्यौँ, सबै कुरा गऱ्यौँ, तर त्यो पेमेन्ट चाहिँ हामीले चाहिँ कतिखेर पेड गरिरहेको छौँ भने चाहिँ अब एट द इन्ड अफ द इयर पेड गरे हो कि अथवा एट द बिगिनिङ अफ द इयर चाहिँ पेड गरे हो भने हामीलाई थाहा हुँदैन नि त। हो, त्यो थाहा हुनको लागि चाहिँ अब हामीलाई क्वेसनले नै भने हुन्छ। यदि क्वेसनले चाहिँ केही पनि भनेको छैन भनेदेखि हामीले चाहिँ त्यो पेमेन्टहरू अथवा त्यो एमाउन्टहरू रिसिभ भएको चाहिँ इयर इन्डमा हो है, एट द इन्ड अफ द इयर इन्ड। अथवा यदि क्वेसनले चाहिँ अनि तोकिएको छ जस्तै यो चाहिँ एट द बिगिनिङ अफ द इयरमा रिसिभ भएको अथवा पेमेन्ट भएको भनेर भनेछ भने चाहिँ हामीले त्यो अनुसार चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भने चाहिँ अर्को हाम्रो यहाँ रहेको छ यसैसँग रिलेटेड एउटा कन्सेप्ट छ एन्युटिज एन्ड एन्युटिज ड्युज। एन्युटिज ड्यु भने चाहिँ यो दुईवटा एउटै हो यो कन्सेप्ट, तर यसमा मेन डिफ्रेन्ट भनेको एउटा छ। त्यो डिफ्रेन्स भनेको के हो भन्दाखेरि चाहिँ एन्युटिज भनेको चाहिँ के हो भन्दा चाहिँ जहिले पनि पेड अथवा रिसिभ्ड होस् अथवा पेड गरेको होस्, त्यो चाहिँ जहिले पनि कहिले गरेको हुन्छ, एट द इन्ड अफ इयर। एट द इन्ड अफ कहिले, एट द इन्ड अफ इयर। र एन्युटी ड्युजको केसमा यो पेड गरेको अथवा रिसिभ गरेको जुनसुकै होस् न केस होइन, एज द केस मेबी जुनसुकै होस्, त्यो चाहिँ जहिले पनि कहिले गरेको हुन्छ, एट द बिगिनिङ। कहिले गरेको हुन्छ हाम्रो यो एट द बिगिनिङ अफ द इयर है, बिगिनिङ अफ द इयरमा चाहिँ गरेको हुन्छ भने चाहिँ ड्यु भन्ने बित्तिकै हाम्रो के भयो, ड्यु भन्ने बित्तिकै यो भनेको हाम्रो एट द बिगिनिङ अफ द इयरमा चाहिँ पेड गरेको रहेछ र अथवा पेड गरेको अथवा रिसिभ गरेको रहेछ। र एन्युटिज मात्रै भन्यो भने हाम्रो के हुने रहेछ, पेड अथवा रिसिभ चाहिँ एट द इन्ड अफ द इयर भनेपछि यदि हामीलाई क्वेसन चाहिँ साइलेन्ट छ, नोट्समा हामीले के लेखौँ, इफ क्वेसन इज साइलेन्ट है, इफ क्वेसन इज साइलेन्ट भनेपछि देन अलवेज एज्युम द्याट सम अफ एमाउन्ट अथवा सम अफ मनी
चाहिँ कहिले भएको छ त रिसिभ भएको छ भन्दा चाहिँ एमाउन्ट अफ मनी पेड अथवा रिसिभ्ड कहिले भएको रहेछ एट द इन्ड अफ द इयरको चाहिँ अन्तिममा चाहिँ रिसिभ एमाउन्ट चाहिँ मनी रिसिभ भएको अथवा पेड भएको रहेछ भनेर चाहिँ हामीले मान्ने गर्छौँ है। यो रहेको छ हाम्रो केस। तर क्वेसनले चाहिँ हामीलाई तोकिएको छ हाम्रो एट द इन्ड अफ द इयर नै पेड गरेको अथवा रिसिभ गरेको अथवा एट द बिगिनिङ अफ द इयर नै पेड गरेको अथवा रिसिभ गरेको छ भनेको छ भनेदेखि हामीले क्वेसनले जे भनेको छ त्यही नै मान्नुपर्ने हुन्छ। ल हामी यसलाई हल्का अब हामीले थ्योरी अनुसार नै लेखौँ जुन हामीलाई एक्जाममा पनि सोधिरहेका हुन्छ है। हाम्रो के रहेछ त हाम्रो एन्युटिजमा है जाउँ है हामी सुरुमा। एन्युटिज भनेको चाहिँ यो के हो भन्दा द टर्म एन्युटी refers to any terminating stream है of fixed payments over a specified period of time. This usage is most commonly seen in discussion of finance. Usually in connection with the valuation of the stream of payment taking into account time value of money concepts such as interest rate and future rate। जस्तै अब हाम्रो मानौ एक्जाम्पल अफ द एन्युटिजमा हाम्रो के पर्छ त एक्जाम्पल अफ एन्युटिज आर रेगुलर deposits to a saving account monthly home mortgage payments and monthly insurance payments
भनेपछि के रहेछ त हाम्रो त एन्युटिज भनेको भन्दा एउटा फिक्स्ड एमाउन्ट अफ पेमेन्ट चाहिँ गरिरहेको हुन्छ। त्यो सायद फिक्स्ड डेटमा गरेको होस् अथवा एउटा स्ट्रिम अफ द पेमेन्ट हुन्छ नि, भने मतलब प्रत्येक वर्ष चाहिँ एउटा दिने हुन्छ नि, भने मतलब फिक्स डेटसम्म के, भने मतलब जस्तै 5 वर्षसम्म चाहिँ म चाहिँ एन्युअल्ली चाहिँ म 10,000को दरले चाहिँ म पेमेन्ट गर्छु है भनेदेखि यो पनि हाम्रो केस के भयो, एन्युटी चाहिँ कुरा भयो। भने मतलब प्रत्येक वर्ष चाहिँ एउटा फिक्स्ड स्ट्रिम अफ द एमाउन्ट चाहिँ पेड गर्ने गर्दछ एन्युटिजमा, तर कहिले एट द इन्ड अफ द इयरमा है। भनेपछि यसले के भन्दछ, द टर्म एन्युटिज रिफर्स टु एनी terminating stream of the fixed payments over a specified period of a time. This usage is most commonly seen in discussion of the finance. भनेपछि मेन गरी चाहिँ यो एन्युटिजको कुरा केमा आउने भयो, फाइनेन्सिङको केसमा चाहिँ डिस्कस गर्ने बेलामा। जस्तै अब आउँछ हाम्रो युजली इन कनेक्सन विथ द भ्यालुएसन अफ द स्ट्रिम अफ द पेमेन्ट टेकिङ इन्टु द एकाउन्ट टाइम भ्यालु अफ द मनी कन्सेप्ट है। हामीले जस्तै गरी टाइम भ्यालु अफ द मनी कन्सेप्ट युज गर्दा चाहिँ हामीले चाहिँ एन्युटिजहरू चाहिँ हामीले हेर्ने गर्दछौँ है। सच एज अ इन्ट्रेस्ट रेट एन्ड द फ्युचर रेट भने चाहिँ के भयो हाम्रो इन्ट्रेस्ट रेट अथवा फ्युचर रेट। अब एक्जाम्पल अफ द एन्युटिजको हाम्रो छ, जस्तै के हुनसक्छ त एन्युटिजहरूको एक्जाम्पलमा एउटा हुने गर्दछ रेगुलर डिपोजिट टु अ सेभिङ एकाउन्ट्स है, अथवा मन्थली होम मोर्गेज पेमेन्ट्स एन्ड द मन्थली इन्सुरेन्स पेमेन्ट्सहरू हाम्रो एन्युटिजको चाहिँ एक्जाम्पलभित्र पर्ने गर्दछ। र अब यसै गरी अर्को हाम्रो रहेको छ, तर हामीलाई थाहा छ नि त यो एन्युटी चाहिँ हाम्रो कस्तो हुन सक्दै गर्दछ, द डिपोजिट मेबी अब विकली हुन सकिन्छ, मन्थली गर्न सकिन्छ, अथवा क्वार्टरली पनि गर्न सकिन्छ, अथवा इयरली पनि गर्न सकिन्छ। जस्तै कुनै पनि इन्टरभल अफ द टाइमको चाहिँ एउटा इन्टरभल के रेगुलर एउटा इन्टरभल टाइमको बिचमा चाहिँ एउटा इन्टरभल राखेर चाहिँ उनीहरूले चाहिँ पेमेन्ट गर्दछ है एन्युटिजको केसमा। तर एन्युटी ड्युज भनेको चाहिँ के हो त हाम्रो ठ्याक्कै अब हाम्रो अर्को आउँछ एन्युटिज ड्युज। एन्युटिज ड्यु है के हो त हाम्रो एन्युटिज ड्युज भनेको भन्दा इज एन annuity whose payments are made at the beginning of each period है। इच पिरियडको चाहिँ एट द बिगिनिङ अफ द मा दिने गर्दछ है एन्युटिज ड्युजको केसमा है, जुन कुरा हामीले अघि नै भनिसक्यौँ। जस्तै अब हाम्रो हुने गर्दछ एन्युटिज ड्युका एक्जाम्पलहरू के हो त यसका एक्जाम्पलहरू एन्युटिजको एक्जाम्पलहरू। जस्तै मानौँ कि डिपोजिट इन सेभिङ्समा डिपोजिट अथवा रेन्ट or lease payment and insurance premium यो सबै हाम्रो के भयो एक्जाम्पल अफ द एन्युटी ड्युज। भनेपछि यो हाम्रो सबै चाहिँ कहिले पेड गरेको हुन्छ त, यो जस्तै डिपोजिट इन सेभिङ्स, रेन्ट अर लिज पेमेन्ट्स एन्ड इन्सुरेन्स प्रिमियमहरू चाहिँ यो सबै पेड गरेको हुन्छ कहिले एट द बिगिनिङ अफ द इच पिरियड। कहिले एट द बिगिनिङ अफ इच पिरियड। यो रहेको छ हाम्रो एन्युटी ड्युजका एक्जाम्पलहरू। भनेपछि के रहेछ त हाम्रो एन्युटी ड्युज र एन्युटिज भनेर पनि हामीले पढ्यौँ। यो भनेको हाम्रो सबै यो पनि इम्पोर्टेन्ट थ्योरिजभित्र पर्ने गर्दछ हाम्रो यो टाइम भ्यालु अफ मनीको केसमा। र अब यसै गरी अब हामीले एन्युटी र एन्युटी ड्युमा हामीले डिफ्रेन्स पढ्यौँ। र अर्को हाम्रो यही टाइम भ्यालु अफ मनीमा चाहिँ हामीले अर्को कन्सेप्ट कुरा थाहा हुनुपर्दछ कि जस्तै कस्तो भन्दा चाहिँ एन्युटी र पर्पेच्युटी के हो त हाम्रो एन्युटी भनेको र पर्पेच्युटी भन्ने कुरा हामीले यस टाइम भ्यालु अफ मनीमा हामीले चाहिँ यो कन्सेप्टको बारेमा हामीलाई थाहा हुनुपर्ने एकदम आवश्यक
पर्ने गर्दछ। र एन्युटी भनेको चाहिँ के हो त भन्दा हामीले जो भर्खरै पढ्यो जुन भनेको चाहिँ स्ट्रिम अफ अ पेमेन्ट हो, जुन चाहिँ रेगुलरली गर्ने गर्दछ एउटा इन्टरभल अफ अ टाइममा, चाहे त्यो मन्थली पनि हुन सकिन्छ अथवा विकली, क्वार्टरली, जसरी पनि हुन सकिन्छ। तर पर्पेच्युटी भनेको चाहिँ यस्तो हो जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा स्ट्रिम अफ द पेमेन्ट त गरिन्छ, तर कहिलेसम्म गरिन्छ भनेर हामीलाई फिक्स नै थाहा हुँदैन कि। जस्तै एन्युटीमा चाहिँ हामी चाहिँ 1 देखि 5 वर्षसम्म अथवा 1 देखि 10 वर्षसम्म अथवा 1 देखि 50 वर्षसम्म भनेर एउटा फिक्स्ड पिरियडसम्म मात्रै पेमेन्ट गर्छौँ है भनेर चाहिँ यसमा फिक्स्ड हुन्छ कि। हामीले चाहिँ कहिलेसम्म चाहिँ पेमेन्ट गर्छौँ अथवा रिसिभ गर्छौँ भन्ने कुरा चाहिँ फिक्स्ड हुने गर्दछ। तर पर्पेच्युको केसमा चाहिँ जसमा चाहिँ के हुन्छ हामीलाई थाहै नै छैन, त्यसमा चाहिँ यो फिक्स डेट जस्तै हामीले चाहिँ पर्पेच्युटीमा चाहिँ 1 देखि 5 वर्षसम्म भन्ने कुरा आउँदैन कि। यसमा चाहिँ लगातार पेमेन्ट गर्छौँ तर कहिलेसम्म गर्छौँ हामीलाई वी डोन्ट नो के, हामीलाई थाहा नै छैन पेमेन्ट गर्छौँ अथवा रिसिभ गर्छौँ भन्ने कुरा है। अब यसै गरी हाम्रो के भयो एन्युटी र पर्पेच्युटी बिच हामीले भिन्नता हेरौँ सुरुमा, त्यसपछि हामी टाइम भ्यालु अफ मनीसँग रिलेटेड केही अन्य कन्सेप्टहरू पनि पढ्छौँ। अब हामीलाई मेन थाहा हुनु पऱ्यो एउटा एन्युटी भनेको के हो र यसै गरी अर्को छ पर्पेच्युटी। पर्पेच्युटी भनेपछि हामीलाई थाहा छ एन्युटी भनेको के हो भन्दा चाहिँ एउटा एन्युटी इज अ stream of regular periodic cash flows आइदर। अब यो के हुनसक्छ पेमेन्ट गरेको पनि हुन सकिन्छ अथवा रिसिभ गरेको पनि हुन सकिन्छ नि त है। आइदर पेमेन्ट्स made or received for a specified period of a time है। यो भयो हाम्रो एन्युटीको डेफिनेसन। अब यसै गरी चाहिँ अर्को हाम्रो पर्पेच्युटी भनेपछि यो के हो त पर्पेच्युटी इज अ स्ट्रिम। के हो यो इज अ स्ट्रिम अफ पेमेन्ट्स or type of annuity that starts payments on fixed date and such पेमेन्ट्स कन्टिन्यू फरएभर भने चाहिँ फरएभरको लागि चाहिँ हुने भयो। हामीलाई फिक्स्ड पिरियड कहिलेसम्म पेड गर्ने अथवा रिसिभ कहिलेसम्म गर्ने भनेर चाहिँ हामीलाई थाहा हुँदैन। भनेपछि फरएभर भनेपछि हाम्रो त्यही नै हो पर्पेच्युटी भनेको है। पर्पेच्युअली भनौँ न यसलाई पर्पेच्युअली है। पर्पेच्युअली दस पर्पेच्युटी is a constant stream of identical cash flows with no end। त्यसको चाहिँ अन्त्य नै छैन कि कहिलेसम्म पेड गर्छौँ अथवा कहिलेसम्म हामीले रिसिभ गर्छौँ भन्ने कुरा चाहिँ फिक्स पनि छैन, जुन चाहिँ हामीले रेगुलर रूपमा चाहिँ पेमेन्ट गर्छौँ अथवा रिसिभ गर्छौँ। र यससँगै अर्को हाम्रो डिफ्रेन्स रहेको छ हाम्रो एन्युटीमा छ फ्युचर
भ्यालु अफ annuity can be computed using compounding technique। भने चाहिँ हामीले कम्पाउन्डिङ टेक्निक युज गरेर चाहिँ फ्युचर भ्यालु अफ द एन्युटी चाहिँ हामीले निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ भन्दा चाहिँ यसको चाहिँ फिक्स डेट छ नि त, भने मतलब फ्युचरको कति डेटसम्म, जस्तै आजभन्दा 5 वर्षसम्म अथवा आजभन्दा 10 वर्षसम्म अथवा आजभन्दा 50 वर्षसम्म भनेर हामीलाई फिक्स डेट हामीलाई थाहा हुन्छ नि त। हो, त्यसको चाहिँ हामीले फ्युचर भ्यालु निकाल्न सक्छौँ। तर इन केस अफ द पर्पेच्युटी हामीले चाहिँ फ्युचर भ्यालु निकाल्न सक्दैनौँ। किन भन्दाखेरि यो चाहिँ कहिले इन्ड हो भन्ने हामीलाई थाहै हुँदैन। भने जस्तै कस्तो भन्दा चाहिँ इन्डिङ हुने पिरियड हामीलाई थाहा छैन भनेदेखि हामीले चाहिँ फ्युचर भ्यालु निकाल्न सक्दैनौँ। जुन इन्डिङ हुने कुरा हामीलाई पर्पेच्युटीमा थाहा हुँदैन, त्यसै कारणले गर्दा हामीले पर्पेच्युटीमा चाहिँ हामीले फ्युचर भ्यालु निकाल्न सक्दैनौँ। जस्तै एन्युटीमा जस्तै गरेर है। भने चाहिँ हाम्रो के भयो त, यो पर्पेच्युटीमा पर्पेच्युटी इज अ type of annuity which is never ending, which is के हो, never ending। its sum if future value cannot be calculated। हाम्रो यसको फ्युचर भ्यालु चाहिँ हामी निकाल्न सक्दैनौँ। भने चाहिँ अब हाम्रो नम्बर 3 मा हाम्रो एन्युटीको एक्जाम्पलहरू जुन कुरा हामीले अलरेडी पढिसक्यौँ, यसमा रहेको छ हाम्रो एक्जाम्पल्समा नम्बर A मा रिकरिङ डिपोजिट, installment paid to bank। र अर्को एक्जाम्पल हुनसक्छ लाइफ इन्सुरेन्स पर एनम। र अर्को हाम्रो पर्पेच्युटीमा यसको एक्जाम्पल रहेको छ यसको एक्जाम्पल्समा छ नम्बर A मा जस्तै डिभिडेन्ड अन इरिडिमेबल, प्रिफरेन्स सेयर्स। र यसै गरी हाम्रो पर्पेच्युटीको एक्जाम्पल रहेको छ इन्ट्रेस्ट अन इरिडिमेबल, डेट अथवा बोन्ड है। र सीमा रहेको छ हाम्रो स्कलरसिप पेड perpetually from an endowment fund। भने चाहिँ हाम्रो के रहेछ त, हाम्रो एक्जाम्पलभित्र के को एन्युटीको हो, एन्युटी होइन पर्पेच्युटीको है। डिभिडेन्ड अन द इरिडिमेबल प्रिफरेन्सेस किन पर्यो त हाम्रो यो
पर्पेचुइटीमा भन्दाखेरि जुन यो इरिडिमेबल छ नि त, इरिडिमेबल भनेको कस्तो हो भन्दाखेरि चाहिँ कहिले रिडिम हो भनेर रिडिम गर्ने हो भनेर थाहै नै छैन कि, जसलाई चाहिँ हामीले रिडिमै गर्नु पर्दैन भनिसकेपछि यो हाम्रो केमा आउने भयो, पर्पेचुइटीमा आउने भयो। भने चाहिँ फिक्स डेटमा चाहिँ रिडिम चाहिँ कहिले गर्नुपर्ने हो त, प्रिफरेन्सेस चाहिँ भन्ने कुरा हामीलाई थाहै नै छैन। अथवा रिडिम कहिले गर्ने हो त, डेब्ट अथवा बोन्ड भन्ने कुरा हामीलाई थाहै नै छैन भनेदेखि त्यसपछि हाम्रो फिक्स डेट नै छैन भने चाहिँ त्यो हाम्रो केमा आउने भयो, पर्पेचुइटीको केसमा आउने भयो। अब हामी एकपल्ट सरस्वती पढौँ यो एन्युटी र पर्पेचुइटीको डिफ्रेन्सहरू के रहेछ त हाम्रो। एन्युटी भनेको भन्दा एन एन्युटी इज अ स्ट्रिम अफ रेगुलर पिरियोडिक cash flows, either payments made or received for a specified period of a time भनेपछि हाम्रो के भयो भनेको एन्युटी भयो। र अर्को रहेको छ हाम्रो पर्पेचुइटी भने के रहेछ त पर्पेचुइटी भनेको भन्दा इट इज अ स्ट्रिम अफ अ पेमेन्ट्स अर टाइप अफ द एन्युटी द्याट स्टार्ट पेमेन्ट्स अन फिक्स्ड डेट एन्ड सच पेमेन्ट्स क्यान नट कन्टिन्यू फर एभर। आइदर पेमेन्ट्स चाहिँ के कन्टिन्यू गर्छ, पेमेन्ट्स कन्टिन्यू फर एभर, द्याट इज पर्पेचुअली भनेपछि जुन चाहिँ पेमेन्ट चाहिँ फिक्स डेटमा चाहिँ स्टार्ट भयो पेमेन्ट हुन अथवा रिसिभ हुनको लागि, तर त्यो चाहिँ कहिले अन्त्य हुन्छ भनेर चाहिँ थाहै नै छैन भनेदेखि त्यो केस भने के भयो, पर्पेचुइटी। र दस पर्पेचुइटी इज अ कन्स्ट्यान्ट स्ट्रिम अफ अ आइडेन्टिकल क्यास फ्लोज विथ नो इन्ड, जसको चाहिँ इन्ड नै छैन भनेपछि त्यो भयो हाम्रो पर्पेचुइटी। अर्को हाम्रो एन्युटीमा रहेको छ, एन्युटीको केसमा चाहिँ हामीले फ्युचर भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्छौँ किन भन्दाखेरि यसको चाहिँ पिरियडको इन्ड चाहिँ कहिले हो, कहिले चाहिँ अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा डिटरमाइन गर्न सक्छौँ है। भनेपछि के रहेछ हाम्रो फ्युचर भ्यालु अफ द एन्युटी क्यान बी कम्प्युटेड युजिङ कम्पाउन्डिङ टेक्निक। हामीले कम्पाउन्डिङ टेक्निक युज गरेर चाहिँ हामीले एन्युटीको केसमा चाहिँ हामीले फ्युचर भ्यालु अफ द एन्युटी निकाल्न सक्छौँ। तर इन केस अफ पर्पेचुइटीमा चाहिँ हामीले फ्युचर भ्यालु अफ द पर्पेचुइटी निकाल्न सक्दैनौँ किनभने यसको अन्त्य हामीलाई थाहा छैन, कहिले इन्ड हुने भनेर हामीलाई थाहा छैन। त्यसै कारणले गर्दा भन्छ के रहेछ हाम्रो पर्पेचुइटी इज अ टाइप अफ द एन्युटी विच इज नेभर इन्डिङ इट सम इफ फ्युचर भ्यालु क्यान नट बी क्यालकुलेटेड है। यसरी रह्यो। र यसै गरी हाम्रो इक्जाम्पलमा रहेको छ हाम्रो इक्जाम्पल अफ द एन्युटीको केसमा एउटा हाम्रो जस्तै रिकरिङ डिपोजिट इन्स्टलमेन्ट पेड टु द ब्याङ्क है, अथवा लाइफ इन्सुरेन्स प्रिमियम पर एनम अथवा लाइफ इन्सुरेन्स पर एनम। हाम्रो यसमा प्रिमियम लेख्न छुटेको रहेछ, लाइफ इन्सुरेन्स प्रिमियम पर एनम हुने भयो है, लाइफ इन्सुरेन्स प्रिमियम पर एनम। र अर्को यसै गरी एक्जाम्पल अफ द पर्पेचुइटी केसमा के हुन्छ, डिभिडेन्ड अन द इरिडिमेबल प्रिफरेन्सेस भने चाहिँ यदि चाहिँ यो डिभिडेन्ड अन द रिडिमेबल प्रिफरेन्सेस भएको भयो केमा आउँथ्यो हाम्रो एन्युटीमा आउँथ्यो, किन भन्दा त्यो त रिडिमेबल हो नि त, तर यो के हो हाम्रो इरिडिमेबल हो है। भनेपछि हाम्रो इन्ट्रेस्ट अन द इरिडिमेबल डेब्ट अर बोन्ड्स हाम्रो केमा आयो, पर्पेचुइटीमा आयो। तर यदि यो रिडिमेबल डेटमा अथवा बोन्डमा चाहिँ इन्ट्रेस्ट भएको भयो केमा आउने गर्थ्यो, हाम्रो एन्युटीमा आउने गर्थ्यो। तर यो के भयो हाम्रो इरिडिमेबल, जसलाई चाहिँ हामीले रिडिम गर्दैनौँ, कहिले रिडिम हुने हो भनेर हामीलाई त्यो पनि थाहा छैन भनेदेखि त्यस्तो केसमा हाम्रो कुन भयो, पर्पेचुइटी भयो। जस्तै स्कलरसिप पेड पर्पेचुअली फ्रम एन इन्डोमेन्ट फन्ड एसेक्ट्रा पनि हाम्रो केमा आउने भयो, पर्पेचुइटीमा आउने भयो। यसरी हामीले एन्युटी पर्पेचुइटीको डिफ्रेन्स पनि पढ्यौँ र हाम्रो थाहा भयो एन्युटी भनेको के रहेछ र पर्पेचुइटी भनेको के रहेछ। र यसै गरी अब अर्को नेक्स्ट कन्सेप्ट रहेको छ है, हामीले लगातार कन्सेप्टहरू पढ्दैछौँ यसमा। जस्तै यो हाम्रो टाइम भ्यालु अफ मनीमा चाहिँ अब एउटा यस्तो कन्सेप्ट छ, कन्सेप्ट भन्दा नि हामीलाई थ्योरीको रूपमा चाहिँ एक्जाममा सोधिरहेको हुन्छ कि, जस्तै प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ। जस्तै कुनै पनि कम्पनीले चाहिँ के अब्जेक्टिभ राखिएको हुन्छ त, मेन भन्दा चाहिँ प्रफिट म्याक्सिमाइजेसन गर्ने अब्जेक्टिभ राखिएको हुन्छ। मेनली गरेर चाहिँ फोकस केमा हुन्छ, हामी चाहिँ जति सक्दो चाहिँ प्रफिट चाहिँ अर्न गरौँ धेरै मात्रामा भन्ने कुराहरू चाहिँ अब्जेक्टिभमा राखिएको हुन्छ मेन है। त्यसपछि अन्य अब्जेक्टिभहरू आउने गर्दछ र त्यस्तो कन्सेप्ट रहेको हुन्छ।
तर हामीले यो टाइम भ्यालु अफ मनीमा चाहिँ हामीलाई चाहिँ के पनि सिकाउँछ भन्दाखेरि चाहिँ यो प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ चाहिँ एकदमै फरक कुरा हो। एउटामा हो प्रफिट म्याक्सिमाइजेसन गर्ने कुरा आउँछ र अर्कोमा वेल्थ म्याक्सिमाइजेसनको कुरा आउँछ। तर कुन चाहिँ बेटर हो त भन्दा म्यानेजमेन्टले चाहिँ भन्दा अथवा यो फाइनेन्सिङको डिसिजन गर्ने बेला चाहिँ अथवा टाइम भ्यालु अफ मनीको कन्सेप्ट अनुसार चाहिँ हाम्रो वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ इज बेटर देन द प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ भने चाहिँ हाम्रो एउटामा रह्यो वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ र अर्कोमा रह्यो हाम्रो प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ है। भनेपछि हाम्रो कुन चाहिँ एकदमै राम्रो भयो त भने मतलब कुन चाहिँ बेटर भयो भन्दा वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ इज बेटर देन द प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ भने चाहिँ अब हामी यसमा हेरौँ प्रफिट म्याक्सिमाइजेसन भर्सेस वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ है। यो हाम्रो एक्जाममा नै सोधिरहेको हुन्छ एज अ थ्योरीको रूपमा प्रफिट म्याक्सिमाइजेसन एन्ड द वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ भनेर इम्पोर्टेन्ट छ है। थ्योरीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि यो हाम्रो फाइनेन्समा प्रफिट म्याक्सिमाइजेसन एन्ड अर्को हाम्रो के भयो वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ्स भने चाहिँ के रहेछ त हाम्रो हामी सुरुमा लेख्यौँ प्रफिट म्याक्सिमाइजेसनको बारेमा। अब हामीले भन्यौँ कुनै पनि कम्पनीले चाहिँ सुरुमा नै केलाई प्रिफर गर्ने गर्दछ कुन अब्जेक्टिभलाई प्रफिट म्याक्सिमाइज गर्ने अब्जेक्टिभलाई प्रिफर गर्ने गर्दछ है देन द वेल्थ म्याक्सिमाइजेसन। तर बेटर चाहिँ कुन हो त वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ चाहिँ बेटर हो भन्ने कुरा हामीले भनिसक्यौँ। कुनको बेसिसमा अन द बेसिस अफ द टाइम भ्यालु अफ मनीको कन्सेप्ट अनुसार है। द कम्पनी may pursue profit maximization goal but that may not result into creation of shareholder value. The profit will be maximized if company grows through diversification and expansion, but all growth may not be profitable. Only that growth is profitable where जहाँ के हुन्छ त रिटर्न अन एसेट्स भने चाहिँ हाम्रो के हो आरओए भनेको रिटर्न अन एसेट्स इज ग्रेटर देन डब्लुएसिसी। हामीलाई थाहा छ डब्लुएसिसी भने के हो भन्दा वेटेज एभरेज कस्ट अफ द क्यापिटल अर आरओई भनेको के हो रिटर्न अन द इक्विटी इज ग्रेटर देन द केई भनेको के हो कस्ट अफ द इक्विटी अर फर्म्स इन्भेस्टमेन्ट अथवा फर्मले चाहिँ केमा इन्भेस्ट गर्छ त भन्दा फर्म इन्भेस्ट इन
project with positive NPV. पोजिटिभ एनपिपी भएको प्रोजेक्टमा चाहिँ कम्पनीहरूले चाहिँ इन्भेस्ट गर्ने गर्दछ। अब हामी अझै फर्दर लेखौँ है यसमा। अब however profit maximization cannot be the sole objectives of a company। भनेपछि कम्पनीले अनि प्रफिट कमाउने अब्जेक्टिभ राखेर मात्रै हुन्छ त? हुँदैन नि, उसले अन्य कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ है। इट इज एट बेस्ट अ लिमिटेड objective if profit is given undue importance. A number of problems can arise, like the term profit is value or profit maximization has to be attempted with a realization of risks involved. It does not value or profit के हुन सकिन्छ? हाम्रो के लेख्यो? प्रफिट म्याक्सिमाइजेसन हैज टु बी अटेम्प्टेड विथ अ रियलाइजेसन अफ द रिस्क इन्भल्भ है। रिस्क इन्भल्भ भयो। अब यसपछि हामी यसमा के लेख्छौँ? रिस्क इन्भल्भ भएपछि रिस्क इन्भल्भ त हो, तर के हुने भयो त? इट डज not take into account the time pattern of returns, and as an objective it is too narrow है। whereas अब हामी अर्को पनि गरौँ भने मतलब अदर ह्यान्ड केमा हुन्छ हाम्रो? वेल्थ म्याक्सिमाइजेसनको केसमा है। whereas on the other hand wealth maximization as an objective means that the company is using its resources in a good manner। भने चाहिँ गुड म्यानरमा त्यही रिसोर्सेसहरू चाहिँ युज गरिरहेको छ भनेदेखि के हुने गर्दछ? वेल्थहरूको चाहिँ म्याक्सिमाइजेसन हुने गर्दछ। इफ द शेयर भ्यालु इज टु से हाई, द company has
to reduce its cost and use the resources properly. अब हाम्रो छ if the company follows the goal of wealth maximization के हुने भयो it means that the company will promote only those policies that will lead to an efficient allocation of resources भने चाहिँ यही नै रह्यो हाम्रो के को बारेमा प्रफिट म्याक्सिमाइजेसन एन्ड द वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभको कुरा भने चाहिँ हामीले भन्यौँ नि प्रफिट म्याक्सिमाइजेसन भन्दा बेटर देन भनेको वेल्थ म्याक्सिमाइजेसन हो तर पनि कम्पनीहरूले चाहिँ केमा फोकस गरिरहेको हुन्छ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभमा तर हामीले धेरै प्रिफरेन्स प्रफिट म्याक्सिमाइजेसनलाई दियो भने हाम्रो के हुन सकिन्छ एकदमै पछि गएर बिजनेसलाई धेरै ह्युज लस हुने देखिन्छ है यो रह्यो हाम्रो प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ बीच भिन्नता भनेपछि एकपल्ट हामी यसलाई थ्रुली रिड गरौँ के रहेछ त हाम्रो प्रफिट म्याक्सिमाइजेसन एन्ड द वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ अफ द company भन्दा the company may pursue profit maximization goal but that may not result into creation of shareholders value भने मतलब प्रफिट म्याक्सिमाइजेसन गर्दैमा हामीले चाहिँ शेयरहोल्डर्सहरूको चाहिँ भ्यालु चाहिँ म्याक्सिमाइज हुने गर्छ भनेर चाहिँ हामीले मान्न सक्दैनौँ है द प्रफिट विल बी म्याक्सिमाइज इफ द कम्पनी ग्रोथ थ्रु डाइभर्सिफिकेसन एन्ड द एक्सपान्सन भनेपछि हामीले प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न सक्छौँ यदि चाहिँ हामीले डाइभर्सिफिकेसन अथवा एक्सपान्सन गर्यो भने बट अल द ग्रोथ मे नट बी प्रफिटेबल ओन्ली द्याट ग्रोथ इज प्रफिटेबल वेयर अ रिटर्न अन एसेट्स इज ग्रेटर देन द डब्लुएसएसी भनेको वेटेड एभरेज कस्ट अफ द क्यापिटल भनेपछि यस्तो ग्रोथ जहाँ चाहिँ के छ त रिटर्न अन एसेट चाहिँ ग्रेटर देन छ डब्लुएसएसी भन्दा अथवा रिटर्न अन इक्विटी चाहिँ ग्रेटर छ कस्ट अफ इक्विटी भन्दा भनेदेखि चाहिँ अथवा फर्मले चाहिँ इन्भेस्ट गरिरहेको छ यस्तो प्रोजेक्ट जहाँ चाहिँ पोजिटिभ एनपिभी छ भने मतलब हाम्रो के भयो त एनपिभी भनेको भन्दा नेट प्रेजेन्ट भ्यालु भनेपछि जसको चाहिँ नेट प्रेजेन्ट भ्यालु चाहिँ पोजिटिभ रहेको छ त्यस्तो प्रोजेक्टमा चाहिँ यदि कम्पनीले इन्भेस्ट गर्यो भने अथवा रिटर्न अन एसेट चाहिँ ग्रेटर देन छ वेटेड एभरेज कस्ट अफ द क्यापिटल भन्दा अथवा रिटर्न अन इक्विटी चाहिँ ग्रेटर देन छ कस्ट अफ इक्विटी भन्दा भनेदेखि त्यस्तो केसहरूमा चाहिँ हाम्रो प्रोफिटेबल हुने गर्दछ र तर हाउएभर के भइदियो त हाउएभर प्रफिट म्याक्सिमाइजेसन क्यान नट बी सोल अब्जेक्टिभ अफ द कम्पनी इट इज एट द बेस्ट अ लिमिटेड अब्जेक्टिभ यो भनेको एउटा के भयो लिमिटेड मात्रै भयो नि त यदि हामी चाहिँ अब कम्पनी खोलेर चाहिँ हामी प्रफिट मात्रै कमाउने भन्यो भने चाहिँ यसको अब्जेक्टिभ के मात्रै भयो लिमिटेड मात्रै भयो त्यति मात्रै अब्जेक्टिभ राखेर भएन हामीले अन्य अब्जेक्टिभहरू पनि हुनु पर्यो जस्तै हाम्रो प्रफिट म्याक्सिमाइज गर्ने है इफ द प्रफिट इज गिभन अनड्यू इम्पोर्टेन्स भने चाहिँ प्रफिटलाई चाहिँ हामीले अनड्यू इम्पोर्टेन्स के चाहिने भन्दा बढी पनि हामीले इम्पोर्टेन्स दिन थाल्यो भनेदेखि चाहिँ हाम्रो के हुनसक्छ अ नम्बर अफ अ प्रब्लम क्यान बी रेज है लाइक द टर्म प्रफिट इज भ्याल्यु or profit maximization has to be attempted with a realization of the risks involved. It does not take into account the time pattern of the returns and as an the objective it is too narrow. हामीले यो अब्जेक्टिभलाई मात्रै राखेर हिँड्यो भने हाम्रो एकदम के हुन्छ
हाम्रो बिजनेसलाई लस पनि हुने गर्दछ पछि गएर। र यो भनेको एकदम न्यारो सोचले सोचे हो कि हामीले वाइडली सोच्नु पऱ्यो नि त है। वेयर एज अन द अदर ह्यान्ड वेल्थ म्याक्सिमाइजेसन एज एन अब्जेक्टिभ मिन्स द्याट द कम्पनी इज युजिङ इट्स रिसोर्सेस इन अ गुड म्यानर। यदि चाहिँ हाम्रो कम्पनीको चाहिँ वेल्थ चाहिँ म्याक्सिमाइज भइरहेछ भनेदेखि हामीले के मान्न सक्छौँ भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ यसले प्राप्त गरिएको रिसोर्सेसहरूलाई चाहिँ अभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ यसले के गरिरहेको छ एकदमै गुड म्यानरमा चाहिँ युटिलाइज गरिरहेको छ है। इफ द सेयर होल्डर सेयर भ्यालु इज टु से हाई द कम्पनी हेज टु रिड्युस इट्स कस्ट एन्ड द युज द रिसोर्सेस properly. If the company follows the goal of the wealth maximization, it means that the company will promote only those policies that will lead to an effective allocations of the resources. भने चाहिँ कम्पनीले चाहिँ यस्तो पोलिसिजहरू चाहिँ एडप्ट गरिरहेको छ जसले गर्दाखेरि चाहिँ कम्पनीको चाहिँ वेल्थ चाहिँ म्याक्सिमाइज भइरहेको छ के भनेदेखि यही रह्यो हाम्रो भिन्नता वेल्थ म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ बिच है। अब हामी नेक्स्ट भिडियोमा एक्जाममा सोधिएका केही प्रश्नहरूको टाइम भ्यालु अफ मनीसँग रिलेटेड केही क्वेसनहरू गर्छौँ। त्यसभन्दा अगाडि हामी टाइम भ्यालु अफ मनी भनेको के हो र सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको बारेमा रिकल गर्छ है। हामीलाई के थाहा भयो एउटा टाइम भ्यालु अफ मनी भनेको एउटा भ्यालु अफ द मनी भने मतलब प्रेजेन्ट मनीको भ्यालु र फ्युचरमा रहेको मनीको भ्यालु बिच कतिको चाहिँ भिन्नता छ कति चाहिँ रिटर्न डिफ्रेन्स छ भन्ने कुरा चाहिँ हाम्रो टाइम भ्यालु अफ मनीले कुरा गर्दछ भने चाहिँ यसले के भन्दैछ इट मिन्स मनी हेज टाइम भ्यालु A rupee today is more valuable than the rupees year. Hence, we use rate of the interest to express the time value of money. अब हाम्रो जस्तै छ अब सिम्पल इन्ट्रेस्ट युज गर्न सकिन्छ अथवा कम्पाउन्ड इन्ट्रेस्ट युज पनि गर्न सकिन्छ। सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ कस्तो भन्दा चाहिँ जस्ट प्रिन्सिपल एमाउन्टमा मात्रै लगाउने गरिन्छ इन्ट्रेस्ट। तर हाम्रो कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ प्रिन्सिपल एमाउन्टमा पनि प्लस पहिला अन गरिएको इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लगाइन्छ भनेदेखि त्यसलाई हामी भन्छौँ कम्पाउन्ड इन्ट्रेस्ट। अब यसै भयो हाम्रो फ्युचर भ्यालु भनेको के हो अनि प्रेजेन्ट भ्यालु भनेको के हो भने मतलब प्रेजेन्ट भ्यालु भनेको अहिलेको भ्यालु अनि फ्युचर भ्यालु भनेको फ्युचरमा भविष्यमा पाउने एमाउन्टहरू। जस्तै अब हाम्रो के हुन सकिन्छ इन्ट्रेस्ट रेटहरू चाहिँ एन्युअली पनि हुन सकिन्छ सेमी एन्युअली पनि हुन सकिन्छ अथवा क्वार्टरली पनि हुन सकिन्छ विकली मन्थली यसै गरी चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट पेड गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पढिसक्यौँ भनेदेखि अब हामी नेक्स्ट भिडियोमा यससँग रिलेटेड केही क्वेसनहरू गर्छौँ भने चाहिँ आजलाई यति नै। अर्को नेक्स्ट भिडियो पनि हेर्नुहोला।